संविधान तथा राष्ट्रिय दिवसका अवसरमा आज सैनिक मञ्च टुडिखेलमा विशेष समारोहको आयोजना गरिएको छ। राष्ट्रपति रामचंद्र पौडेल, प्रधानमंत्री केपी ओली तथा संवैधानिक निकायका प्रमुखको उपस्थितिमा विशेष समारोह आयोजना गरिएको हो। समारोह स्थलमा नेपाली सेनाको हेलिकप्टर मार्फत संविधान तथा राष्ट्रिय दिवस 2081 अंकित ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिएको थियो। सो क्रममा शान्तिको प्रतीक सेतो परेवा समेत उडाइएको थियो। अब मुलुकमा शान्तिको समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत नागरिक समाजका तर्फबाट विभिन्न सांस्कृतिक झाँकी प्रस्तुत गरिएको थियो। कार्यक्रममा मन्त्रीगण, संघीय सांसद, जनप्रतिनिधि, संवैधानिक निकाय तथा सुरक्षा अङ्गका प्रमुख, विदेशी मित्र राष्ट्र तथा कूटनीतिक नियोगका प्रमुख, सामाजिक जीवनमा उपलब्ध प्रतिष्ठित विशिष्ट महानुभाव र राष्ट्रसेवक कर्मचारी सहभागी भएका थिए। 7 दशक लामो संघर्ष, बलिदान र जनआन्दोलनको उपलब्धिका रूपमा गठन भएको संविधान सभाबाट विक्रम सम्वत 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको अवसरमा संविधान दिवस मनाउने गरिएको छ।